विदेशीको आशीर्वादले हामीलाई सत्तामा जान चाहने सर्टकट बाटोबाट विदेशीको सहयोगलाई चाहिँ भर्याङ बनाएर सत्तामा जाने र उसकै आशीर्वादमा चाहिँ सत्तामा टिकिरहने। नेपालको स्वार्थ हेर्ने जिम्मा चाहिँ हामी नेपालीहरूको हो, हाम्रो लिडरको हो। भारतको स्वार्थ, भारतले त भारतको स्वार्थ हेर्छ नि, चाइनाले चाइनाको स्वार्थ हेर्छ, अमेरिकाले अमेरिकाको स्वार्थ हेर्छ, नेपालको स्वार्थ किन हेर्छ उसले? सुगौली सन्धिको 1950 को जुन ओरिजिनल कपी नै छैन, त्यो कपी नै छैन भनेपछि यो त पुरै लावारिस जस्तो भयो नि। हाम्रो चाहिँ के छ भने फरेन इन्भेस्टिसँग के तयारी छ, त्यो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा गम्भीर उल्लङ्घन पनि हो। भनेपछि हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ यो इस्युलाई? किन गर्न सक्दैनौँ? नेपाललाई चाहिँ के छ भने थाङ्नामा सुताएकै हो नि। भुटान जस्तो मुलुकले भारतमा गएर भारतसँग चाहिँ के छ भने आँखा जुधाएर एउटै टेबलमा बसेर कुरा गर्ने हिम्मत यहाँको कुनै नेतामा छैन। यो अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको एकदमै निर्दयी कुरा हो, बुझ्नु भएन? यहाँ कसैले कसैको इन्ट्रेस्ट हेर्दैन। कोही त्यस्तो उदाहरण होइन प्रसङ्ग जोडिएका छन् नि, कालापानी, लिम्पियाधुरा, लिपुलेक, के यी भूभागहरू त्यहाँ अटेका थिए कि थिएनन् र के अहिले हाम्रो भूभाग घट्यो कि घटेन त? अब यसमा यो प्रश्नको जवाब कसले दिने? यसको एन्सर कोसँग छ? नागरिक विभागले दिन्छ? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले बहस गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला भारतले लिपुलेक हुँदै चीनको मान सरोवर जाने बाटो तय गरेको छ र यसको औपचारिक उद्घाटन भारतका एकजना केन्द्रीय मन्त्रीले गरिसकेका छन्। जब यो बाटोको उद्घाटन भयो औपचारिक रूपमा, त्यस पश्चात हाम्रो मुलुकको भूभाग मिचियो भनेर यति बेला सरकारको नेतृत्व गर्नेहरू पनि चासो र चिन्ता देखाइरहेका छन् र परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा नोट पनि जारी गरिसकेको छ र अब भारतसँग हामीले संवाद गर्नुपर्छ भनेर सत्तारूढ दलकै केही नेतृत्वहरूले पनि बोलिरहनु भएको छ र कसैले त भारतसँग मात्र होइन, यसमा चीनसँग पनि त्रिपक्षीय वार्ता गर्नु आवश्यक छ र हाम्रो भूभाग हामीले छोड्नु हुँदैन भन्ने खालका आवाज यो प्रकृतिले सत्तारूढ दलमा उठिरहेको छ। त्यति मात्र होइन, तर यो प्रवृत्ति र यो प्रकृतिलाई हेरेर आम व्यक्तिहरूले विश्वास गरिरहेका छैनन् कि यतिका दिनसम्म शासन सत्तामा बस्नेहरूलाई, विशेष गरी राजनीतिक नेतृत्वलाई के यो बारेमा जानकारी थिएन र आज यो खालको स्थिति आइरहेको छ र धेरै खुन पसिना गरेर ठुलो बलिदानीबाट हाम्रा पुर्खाहरूले आर्जेको हाम्रो नेपालको भूभागमा यस प्रकारको अतिक्रमण हुँदा कि यस्तै तौर तरिकाले राजनीति गरिन्छ अथवा देश र जनताको लागि काम गरिन्छ? यही हो नेतृत्व, यही हो कूटनीतिक पहल, यही हो देश र जनताको लागि काम गरेको आदि इत्यादि कुराहरू यति बेला प्रश्न आइरहेका छन् र यति बेला आम नागरिक समाज, विभिन्न पेसागत समूहका व्यक्तिहरू, सरकारवालाहरू, नागरिक समाजका अगुवाहरूले यति बेला व्यापक विरोध गरिरहेका छन् र आज हामी यो अहिलेको देखिएको समग्र परिदृश्यको बारेमा बहस गर्नेछौँ र त्यसका लागि आज हामीसँग सूत्र बहसको स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँलाई म स्वागत गर्न चाहन्छु। त्रिपाठीजी, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ। धन्यवाद। त्रिपाठीजी, अहिले जुन खालको दृश्य देखियो नि, मैले सुरुमा पनि प्रसङ्ग जोडेँ, जब बाटो तय भयो, निर्माण भयो र भारतको केन्द्रीय कोही एकजना मन्त्रीले त्यसको औपचारिक उद्घाटन गर्नुभयो प्राथमिकताका साथमै, त्यस पश्चात यति बेला सरकारले पनि चासो देखाएको कुरा गरिरहेको छ, सत्तारूढ दलका पनि जिम्मेवार नेताहरूले पनि बोलिरहेका छन् यति बेला र विरोधका स्वरहरू पनि आम नागरिकबाट र तपाईँहरू जस्तै एउटा सरकारवालाहरू र आम सोसाइटीको विभिन्न किसिमका विकृतिमा चासो र चिन्ता राख्ने व्यक्तिहरू पनि यति बेला यो ठिक भएन भनिरहनु भएको छ। अब यहाँ प्रश्न यो आउँछ कि यतिका समयसम्म के कसैलाई पनि जानकारी थिएन? अब यो कुरा थाहा थिएन भन्न मिल्दैन, किनभने यो एउटा सार्वजनिक जानकारीमा थियो र यदि थाहा छैन भन्छन् भने त्योभन्दा अर्को बेइमानी केही पनि होइन। किनभने यो बाटो भनेको कुनै 3 घन्टामा तयार हुने चिज हो। ओभरनाइट बनेको हो र होइन? यो त 3 घन्टामा तयार बाटो हुन्छ, 80-90 किलोमिटर बाटो छ, त्यो एक दिनमा एक हप्तामा बन्ने चिज हो र वर्षौँदेखि त्यसको तयारी भएको थियो, वर्षौँदेखि त्यसको निर्माण कार्य चलिरहेको थियो। यो निरन्तर थियो, हरेक वर्षको बजेट एलोकेट गर्दै आएको छ नि भारत सरकारले, होइन? यसो इतिहास हेर्दाखेरि त्यस कारण के हो भने अब सरकारलाई यो भन्न मिल्दैन, त्यो भनेको चाहिँ एउटा
झन् गम्भीर धोखाधडी हो। तर म यी प्रसङ्ग जोड्छु, जस्तो परराष्ट्र मन्त्रीले तपाईँलाई राम्रैसँग थाहा छ कि सङ्घीय संसदको प्रतिनिधि सभामा उहाँले के भन्नुभयो भने यो हामीलाई राम्रैसँग जानकारी थियो होइन, यो चाहिँ उहाँले एक दिन अगाडि के भन्नुभयो भने मलाई त बाटो बन्दैछ भन्ने नै थाहा थिएन, मलाई त्यसपछि पार्लियामेन्टमा आएर भन्नुभयो होइन थाहा थियो भन्नुभयो। त्यस कारण के हो भने एउटा उहाँको भनाइ पनि त कन्ट्राडिक्टरी देखियो, उहाँको त्यो इमान्दारिता देखेन। जब यो सुरुमा यो न्युज सार्वजनिक भयो त्यसपछि हामीले उहाँको विचार पढ्यौँ कि यो बाटो बन्दैछ भन्ने कुरा त जानकारी थिएन। अब अर्को दिन होइन जानकारी थियो भन्नुभयो, भन्दाखेरि त्यो उहाँको त्यो इमान्दारिता देखिएन, किनभने कुरा फेर्नुभयो। इमान्दारिता देखिएन। तपाईँको नलेजमा हजुर यो बाटोको विषयलाई हामीले अलिकति इतिहास हेर्दा यो कहिलेदेखिको भारतको सोच हो, कहिलेदेखि सुरुवात भयो, तपाईँको नलेजमा के छ? यसमा के हो, यसमा अहिले जुन तथ्यहरू सार्वजनिक भएको छ त्यसमा 1999मा नै यसको चाहिँ एप्रुभ भएको थियो। 1999मा यसको एप्रुभ भएको यो रोडको लागि एक्ज्याक्टली। तर त्यतिखेर लिपु लेखको विषयमा चीन र भारतको बिचमा खैर पछि आयो। तर के भने 2003 देखि यो चाहिँ निरन्तर बनिरहेको छ। 2014 देखि त यो तेजीका साथ काम भइरहेको थियो। र एउटा अर्को डेभलपमेन्ट 2015मा के भयो भने भारत र चीनको बिचमा यसलाई एउटा ट्रेड रुटको रूपमा डेभलप गर्ने, यसलाई एउटा ट्रेड लिङ्कको रूपमा बनाउने भन्ने बिचमा पनि यो दुईटा देशको बिचमा एउटा सहमति भयो। नेपालको भूमि हो। तपाईँको डाटा र चाहिँ परराष्ट्र मन्त्रीज्यूकै डाटा पनि मिलेन नि त। उहाँले त सन् 2005मा यो भारतले अवधारणा ल्यायो, 8बाट काम सुरु भयो, 14बाट चाहिँ यसले तीव्रता हासिल गर्यो भने होइन, उहाँले त्यही बोल्नु भएको छ, रेकर्ड होला नि। ठिक छ उहाँको बोल्नुभयो। तर मेरो जानकारीमा के छ भने 2003 देखि नै त्यो प्रोसेस अगाडि बढेको छ। र यसमा चाहिँ चाइना स्टडी सेन्टरको पनि इन्भल्भमेन्ट देखिन्छ। र 2015मा त दुईटा देशको बिचमा एग्रिमेन्ट नै भएको छ कि यसलाई एउटा ट्रेड रुटको रूपमा, ट्रेड लिङ्कको रूपमा चाहिँ डेभलप ट्रेड पोइन्ट बनाउने भनेर। एक्ज्याक्टली। किनभने एउटा कुरा के देखिन्छ भने त्यो जुन बाटो हो नि त्यो एउटा ल्यान्ड रुटबाट भारत र चीनको एउटा सबैभन्दा सर्टेस्ट रुट त्यो पर्दो रहेछ। त्यस कारण छोटो दूरी, एकदम छोटो दूरी पर्दो रहेछ। त्यस कारण के हो भने चीनको पनि त्यसमा सहभागिता छ। एक्ज्याक्टली। किनभने त्यो अहिले चीन र भारतको बिचमा एउटा यो ट्रेड इन्टरेक्सन्सहरू बढिरहेको छ, व्यापारहरू बढिरहेको छ र दुईटै देशहरू चाहिँ व्यापार बढाउन व्यापारिक हातेमालो भइरहेको छ। र त्यसमा के हो भने त्यो एउटा बाटोलाई त्यो बाटो चाहिँ एउटा त्यो प्रयोजनको लागि प्रयोग गर्ने पनि देखिन्छ। त्यस कारण के हो भने अब 2015मा हेर्नुहोस्, जब यो कुरा सार्वजनिक भयो, यो जोइन्ट कम्युनिकमा त्यो कुरा आयो, त्यसपछि नेपालले त्यसको प्रोटेस्ट चाहिँ गरेको हो। त्यो बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पठाएको थियो होइन, उहाँले एकदम स्ट्रङ त्यसमा उहाँले चाहिँ आपत्ति भन्नुभयो। डाइरेक्ट चाहिँ के छ भने मोदीलाई उहाँले फोनै उठाएर कुरा गर्नुभयो। र भारतलाई मात्रै कि दुवै पक्षलाई उहाँले कम्युनिकेट गर्नुभएको छ। र त्यसपछि वास्तवमा उहाँ एउटा यस्तो प्रधानमन्त्री हुनुभयो जसको स्टेट भिजिट भारतमा पनि भएन, चाइना पनि भएन। त्यो वास्तवमा त्यो पनि एउटा कारण देखिन्छ। तर उहाँले एउटा अडान लिएको हो। त 15 साल 2015मा त यो कुरा त औपचारिक नेपाल एउटा संसारले थाहा पाउने गरी आयो नि। त्यो दुईटा देशको जोइन्ट कम्युनिकमा आइसकेपछि त अब यो हामीलाई थाहा थिएन भन्न त्यसरी मिल्छ त? अब दिनेशजी मैले प्रश्न जोडेँ, जस्तो तपाईँले के भन्नुभयो भने जुन बेला 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँका समकक्षी खच्याङ होइन चीनका प्रधानमन्त्रीको बिचमा चाहिँ एउटा लिपु लेकलाई चाहिँ ट्रेड पोइन्ट बनाउने भनेर एक किसिमको आन्तरिक सहमति गरे, अन्डरस्ट्यान्डिङ गरे, सम्झौता गरे, जसमा नेपालको उपस्थिति थिएन। र त्यो जानकारीमा आएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ दुवै देशलाई नोट पठाउनु भयो, नोट जारी गर्नुभयो र आपत्ति जनाउनु भयो। अब यो बताइदिनुहोस्, त्यसपछि त्यसको आन्सर चीन र भारतले दुवै छिमेकी मुलुकबाट त आन्सर त आएन कि आयो, अथवा त्यसलाई फलो भयो कि भएन, अथवा फलो गरियो कि गरेन, किन गरिएन भने किन गरिएन, तपाईँलाई के लाग्छ? त्यसमा अब सबै डिटेल्सहरू बाहिर आएको छैन, पब्लिक डोमेनमा छैन। तर एउटा कुरा के देखियो भने त्यसपछिका सरकारहरू फलो गरे त होइन, यसको कुनै फलोअप भएन यो कुरालाई। किनभने हेर्नुहोस्, कुनै पनि देशको एउटा बर्डर भन्ने कुरा त्यो टेरिटोरियल इन्टिग्रिटी भन्छ, त्यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। कुनै पनि एउटा राष्ट्रले एउटा इन्टरनेसनल पर्सनालिटी प्राप्त गर्नको लागि, अन्तर्राष्ट्रिय व्यक्तित्व प्राप्त गर्नको लागि, अन्तर्राष्ट्रिय कानुनले त्यसलाई एउटा राष्ट्रको रूपमा मान्यता दिनको लागि त्यसको एउटा डिफाइन्ड टेरिटोरी चाहिँ हुनैपर्छ। त्यसको चाहिँ एउटा पपुलेसन हुन्छ, त्यसको एउटा
फङ्सनिङ गभर्मेन्ट हुन्छ। त्यो एउटा नेसनहुडको लागि, स्टेटहुडको लागि त्यो एउटा प्राइमेरी कुरा हो। अब नेपालको बोर्डरै यदि फिक्स बाउन्ड्री छैन भने त्यो त एउटा फुल एउटा इन्टरनेसनल पर्सनालिटी भएन नि। र कुनै पनि राष्ट्रको फर्स्ट एन्ड फरमोस्ट ड्युटी त्यो देशको सरकारको पहिलो त आफ्नो बोर्डरै प्रोटेक्ट गर्नु पर्यो नि। आफ्नो बोर्डरै प्रोटेक्ट गर्न नसक्ने सरकार र त्यो विषयमा एउटा पर्याप्त संवेदनशीलता नराख्ने सरकार र त्यो विषयमा पर्याप्त ड्यु डिलिजेन्ट भन्छ प्रयासै नगर्ने सरकार र त्यसमा चाहिँ व्यवस्था गर्ने सरकार त त्यो कसरी, त्यो त एउटा फेलरको कुरा हो। अब फेल स्टेट दिनेशजी, जस्तो नेपालको मैले यो हाम्रो क्षेत्रफलको प्रसङ्ग जोडेँ। नेपालको कुल क्षेत्रफल हामीले सानोदेखि नै पढ्दै आइरहेको होइन, कलेज लाइफमा पनि त्यही पढ्यो कि 1,47,181 यही हो वर्ग किलोमिटर हाम्रो नेपालको क्षेत्रफल। हामीले पढाइँदै आएको त्यही हो। अब यो बताइदिनुहोस्, तपाईँ अब यस्तो विषयमा चाहिँ धेरै नै जानकारी लिएर अगाडि हिँडिरहनु भएको हुन्छ। लिपुलेक, कालापानी, लिम्पियाधुरा, अरू सीमा विवादलाई बिर्स्यौँ है एकैछिन, मैले अन्तलाई एकैछिन मैले थाँती राखेँ। अहिले मैले यही 3टा ठाउँको नाम मैले उल्लेख गरेँ। अब यी 3टा भूभाग यो 1,47,181 वर्ग किलोमिटर भित्रै परेका छन् या छैनन् भन्ने कुराको जानकारी कहाँ हुनुपर्ने हो, कोसँग हुनुपर्ने हो, छ कि छैन, तपाईलाई पनि यसको जानकारी छ? होइन, त्यसमा एउटा के हो, पहिलो कुरा त के छ भने नेपालको एउटा अथेन्टिक त्यसको चाहिँ डेटा हुनुपर्छ। र वास्तवमा एउटा गम्भीर रूपमा चाहिँ नेपाल सरकार चुकेको छ, चुक्दै आएको छ र सक्सेडिङ गभर्मेन्ट एकपछि अर्को गभर्मेन्टहरू यसमा चाहिँ गम्भीर रूपमा लापरवाही देखिन्छ, चुक्दै आएको देखिन्छ। त्यो के भने नेपालको नक्सामा पनि त्यो कुरालाई हामीले चुकेका छौँ। जस्तो त्यो लिपियाधुराहरू जुन पार्ट छ नि, त्यो हेर्नुहोस्, एउटा के हो भने नेपालको अहिलेको बाउन्ड्री निर्धारित गर्ने भनेको 1816 मा जुन ब्रिटिस इन्डियासँग जुन सम्झौता भयो, सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिले चाहिँ कालीको चाहिँ के छ भने पूर्व त्यो चाहिँ नेपाल हो भनेर त्यसरी चाहिँ पूर्व नेपाल पश्चिम भारत त्यसरी डिफाइन गरेको छ। अब एउटा क्लियरली के देखिन्छ भने यो अहिले जुन बाटो बन्यो त्यो बाटो त त्यो काली पारी पर्दछ भनेपछि त्यो क्लियर चाहिँ के छ भने नेपालको बर्डर हो, त्यो नेपालकै सीमाभित्र पर्यो, नेपालकै भूभागभित्र पर्यो। र एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने जस्तो संयुक्त राष्ट्र सङ्घको जुन चार्टर छ, जुन चाहिँ त्यो युएन चार्टरले को धारा 2 को उपधारा 4 ले के भन्छ भने हरेक देशको एउटा टेरिटोरियल जुन इन्टिग्रिटी हो त्यसलाई हरेक देशले सम्मान गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ कुनै पनि किसिमको गरिएको चाहिँ इन्क्रोच भनेको चाहिँ त्यो के छ भने इन्टरनेसनल लको भायोलेसन हो, त्यो देशको सार्वभौमसत्तामाथिको हस्तक्षेप हो र त्यो चाहिँ एउटा एग्रेसन हो। त्यो चाहिँ कुनै पनि देशले अर्को देशको चाहिँ सीमामा चाहिँ कुनै पनि किसिमको हस्तक्षेप गर्नु हुँदैन र हरेक देशले अर्को देशको सार्वभौम सत्तालाई सम्मान गर्नुपर्छ। र वास्तवमा के छ भने एउटा युएनको जुन प्रिन्सिपल छ त्यो के हो भने सोभरेन इक्वालिटी भन्छ। कुनै देशको आकार ठुलो छ भन्दैमा त्यसको चाहिँ बढी महत्त्व हुने भन्ने हुँदैन। हरेक देशहरू समान छन्, उसको इरेस्पेक्टिभ अफ उसको साइज एन्ड इकोनोमी, उसको इकोनोमीको साइज के छ, उसको क्षेत्रफल के छ, त्योसँग सरोकार भएन, उसको जनसङ्ख्या कति छ त्योसँग सरोकार भएन। एउटा चाहिँ युएनमा एउटा सानो देशको पनि उति नै भोट हो र उसको सोभरेन इक्वालिटीको प्रिन्सिपल हो र हरेक राष्ट्रले अर्को राष्ट्रको सार्वभौम सत्ता, किनभने एउटा देशले अर्को देशको टेरिटोरी एकदम सोभरेन्टी, किनभने एउटा सोभरेन नेसनले अर्को सोभरेन नेसनको टेरिटोरीमा गएर कुनै किसिमको एक्टिभिटिज गर्नु त्यो चाहिँ सार्वभौम सत्तामाथिको आक्रमण हो र उसको भौगोलिक अखण्डताको टेरिटोरियल इन्टिग्रिटी माथिको चाहिँ आक्रमण हो। र त्यो कुरालाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनले इजाजत दिँदैन, त्यसलाई इट हैज बीन कम्प्लिटली प्रोहिबिटेड। अन्तर्राष्ट्रिय कानुनले त्यसलाई आउटल गरेको छ, गैर कानुनी कृत्यको रूपमा करार गरेको छ। त्यसकारण के हो भने त्यो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा गम्भीर उल्लङ्घन पनि हो। भनेपछि हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ यो इस्युलाई? किन गर्न सक्दैनौँ? नेपालको एउटा के हुन्छ भने जस्तो इन्टरनेसनल डिस्प्युट सेटलमेन्टका केही चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हामीले केस हाल्न सक्छौँ, तर के हो भने त्यसको के गर्नुपर्छ भने पहिला चाहिँ के भन्छ भने कुनै पनि दुईटा देशको बिचमा कुनै डिस्प्युट आयो भने पहिला त्यसको चाहिँ द्विपक्षीय वार्ताद्वारा त्यसलाई
समाधान गर्नुपर्छ। त्यसपछि पनि भएन भने अब आर्बिट्रेसन पनि युज गर्न सकिन्छ, मध्यस्थताको पनि प्रयोग गर्न सकिन्छ। र त्यसपछि अब अरू कुनै उपाय भएन भने त्यसपछि चाहिँ यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आइसिजेमा पनि के छ भने नेपाल चाहिँ ले केस फाइल गर्न सक्छ। सम्बन्धित राष्ट्रले त्यो विवादलाई चाहिँ के छैन अन्तर्राष्ट्रिय अदालतमा पनि लैजान सक्छ। त्यो उसको किनभने हरेक राष्ट्रले अन्तर्राष्ट्रिय जुन डिस्प्युटहरू छन् त्यसलाई एउटा शान्तिपूर्ण तरिकाले समाधान गर्न पाउने उसको अधिकार हो। भयो सुरुमा हामीले संवाद गर्नु पर्यो, फेरि पनि कुटनीतिक पहल गर्नु पर्यो र संवाद गरेर चाहिँ अब के विकल्प भएन, कुरा मिल्ने कुनै पोइन्टमा हामी पुगेनौँ भने चाहिँ त्यसपछि हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्ने भयौँ हैन, अन्तर्राष्ट्रिय अदालतमा हामी जान सक्ने। र यसको अगाडि यो पनि गर्न सकिन्छ किनभने हेर्नुहोस् यो कुरा कस्तो हो भने अहिले यो एकदमै गम्भीर मामला हो, नेपालको सार्वभौम सत्तासँग सम्बन्धित मामला हो, नेपालको टेरिटोरियल इन्टिग्रिटीसँग सम्बन्धित मामला हो। यो चान्चुने कुरा होइन, तर जुन किसिमको एउटा संवेदनशीलता देखिनु पर्थ्यो त्यो संवेदनशीलता देखेको छैन। नेपालले सुरुदेखि के गर्ने गरेको छ भने यो कर्मकाण्डी केही अब आयो, इस्यु आयो, केही आयो अनि वक्तव्य जारी गरिदिने, अब अहिले केही नोट पठाएको छौँ भनिदिने र त्यसको कुनै फलोअप छैन। केही नेताहरू पनि देख्छु म माननीय, त्यसैले यो कर्मकाण्डले हुँदैन। र एउटा कुरा के छ भने यो कर्मकाण्डी पाराबाट सरकार बाहिर आउनु पर्यो। र अब यो चाहिँ एउटा चान्चुने कुरा होइन। दुईटा, एउटा त के छ भने भारतसँग चाहिँ हरसम्भव प्रयत्न गर्नु पर्यो, एउटा थ्रो मिन्स अफ रिकन्सिलिएसन, एउटा डायलगको प्रोसेसद्वारा यसलाई सेटल गर्ने। होइन भने पहिलो कुरा त अन्तर्राष्ट्रिय जनमत पनि त नेपालले बनाउन सक्नु पर्यो नि, पहिलो कुरो। युएनमा पनि, युएनको फोरममा पनि त यसलाई लैजान सक्नु पर्यो। त्यो क्षमता राख्छ आजको दिन हाम्रो सरकारले होइन। एउटा सोभरेन नेसनको रूपमा यदि नेपालले आफ्नो पहिचानलाई बढावा दिनु छ भने यो नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र यसमाथि हुने कुनै पनि हस्तक्षेप हामीले स्वीकार्य छैन। हाम्रो चाहिँ के छ भने फुल फ्लेजेज हाम्रो चाहिँ सोभरेन्टी छ भन्ने कुराले त एसर्ट गर्नु पर्यो र इन्टरनेसनल जनमत पनि परिचालन गर्नु पर्यो। युएन फोरमहरूमा पनि त्यो कुराहरूलाई नेपालले रेज गर्न सक्नु पर्यो, रिजनल फोरमहरूमा पनि यो कुरा चाहिँ नेपालले रेज गर्न सक्नु पर्यो। र पहिलो कुरा त के हो भने नेपालले पहिला चाहिँ ठिक छ, पहिलो चरणमा चाहिँ नेपालले के हो भने एउटा डिप्लोमेटिक प्रोसेस चाहिँ भारतसँग द्विपक्षीय भएन बहुपक्षीय मध्यस्थताको कुरा, त्रिपक्षीय कुरा आइरहेको छ। त्रिपक्षीय पनि जान सक्छ किनभने यसमा के देखियो भने चाइनाको पनि त्यति नै इन्भल्भमेन्ट देखियो नि। चाइनाको एउटा ट्यासिट एग्रिमेन्ट के 2015 को जुन उनीहरूको समझदारी छ त्यसले चाइनाको त कम्प्लिट इन्भल्भमेन्ट देखियो। त्यसकारण के हो भने यसलाई एउटा चाहिँ यसलाई सेटलमेन्ट गर्नुपर्छ। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने जस्तो नेपाल अहिलेसम्म हामी के छ भने हामी स्मल नेसन एउटा साइकोलोजीमा हाम्रो सानो राष्ट्र छ, त्यो एउटा मनोविज्ञानले हामी थिचेको, हामी कमजोर छौं, हामी त्यो मनोविज्ञान देश यस्तो खालको मनोविज्ञान हटाउनु पर्यो नि। त्यसकारण त्यो मनोविज्ञानबाट त्यो इन्फेरियोरिटी कम्प्लेक्सबाट मुक्त हुनु पर्यो। र नेपालले एउटा यहाँका चाहिँ लिडर्सहरूले के बुझ्नु पर्यो भने अहिलेको अन्तर्राष्ट्रिय जगतमा यो एउटा सबैभन्दा ठुलो शक्ति चाहिँ मोरालिटीको पनि शक्ति हुन्छ, अन्तर्राष्ट्रिय जनमतको कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने तपाईँले म एउटा दृष्टान्त दिउँ, जब बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतमा चाइनामा त्यो बेला पनि यो माउन्ट एभरेस्ट सगरमाथाको डिस्प्युट थियो र त्यसमा उहाँले सबै तर्क राख्नुभयो। अब सुरुमा चाहिँ अलिकति कुरो नमिल्दा जस्तो पनि एउटा पोइन्ट त्यस्तो पनि भयो एउटा नेगोसिएसनमा। तर बीपीले भन्नुभयो कि म त्यसलाई इन्टरनेसनलाइज गर्छु भन्नुभयो। तर माओले के भन्नुभयो हेर्नुहोस् त्यो चाहिँ नगरिदिनुहोस्, इन्टरनेसनलाइज अहिले चाहिँ नगरिदिनुहोस्। किनभने के हुन्छ भने अब त्यसले चाहिँ हाम्रो चाहिँ इमेज खराब हुन्छ। हामी चाहिँ के छ भने ठुलो राष्ट्र हो, तर ठुलो राष्ट्र भएर सानो राष्ट्रलाई चाहिँ यसले हेप्दो रहेछ, यसले चाहिँ थिचोमिचो गर्न खोज्दो रहेछ भनेर अब अहिले हामी चाहिँ एउटा प्रोग्रेसिभ फोर्सको रूपमा यसरी चाहिँ एउटा कोलोनियलिजमको एगेन्स्टमा चाहिँ विश्वव्यापी जनमत हामी तयार गरिरहेको एउटा चाइनाको त्यस्तो पहिचान बनाउन लागेको बेलामा अब यो कुरा आउँदाखेरि त के छ भने नेपालको त्यो त चाइनाको चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रतिष्ठामा चाहिँ व्यापक ह्रास आउँछ। त भारत पनि के छ भने एउटा के हो भने भारतलाई पनि एउटा डेमोक्रेटिक कन्स्टिट्युसन अन्तर्गत छ, पञ्चशीलको कुराहरू छ, युएनको मेम्बर छ। त्यसकारण के छ भने नेपालले तर्सिनु पर्ने डराउनु पर्ने कुरा केही छैन। अहिलेको संसारमा अब कुनै पनि देशले कहीँ एकदम एकैचोटि फौजै पठाएर त्यहाँ कब्जा गर्न सक्छ भन्ने कुरा त्यो नेक्स्ट टु इम्पोसिबल, अब त्यो सम्भव छैन कि त्यहाँ गएर एकदम एकैचोटि फौजै पठाएर
त्यो चाहिँ 18 शताब्दीमा 19औं शताब्दीमा भए जस्तो अब त्यो सम्भव छैन। अब चाहिँ के छ भने इन्टरनेसनल इन्स्टिट्युसन्सहरू बलियो भइसके। अब अहिलेको एज नै इन्टरनेसनल डिप्लोमेसीको एज हो। इन्टरनेसनल रिलेसनसिपमा चाहिँ के छ भने धेरै ठुलो ओपननेस आएको छ। अब नेपालको जियो पोलिटिक्सको त्यसको पनि नेपाललाई एडभान्टेज छ। त्यस कारण के हो भने त्यो यो फेयर साइकोसिसबाट हाम्रो चाहिँ के छ भने हाम्रो नेताहरूको मनोविज्ञान नै के हो भने एकदमै पुवर किसिमको मनोविज्ञान भयो। 15 सालमा नेपालले जति एसर्ट गर्न सक्थ्यो अहिले हामी एसर्ट भन्नुस् न, यो बाटो नै भन्नुस् न, यो बाटो आज त्यही प्रसङ्ग जोड्दैछु। जस्तै यहाँ कतिपय अहिले मैले तपाईँ हामीले हेरिरहेका छौँ कि कस्तो दृश्य यहाँ देखिँदैछ भने स्वयं हिजो आफू प्रधानमन्त्री हुँदा, स्वयं आफू हिजो मन्त्री हुँदा र राजनीतिमा लामै समय देखिरहेका माननीयहरू आफ्नो पालामा के गरियो केही पनि थाहा छैन। अहिले जनतालाई मेरो पालामा यो भयो, ल सुन्नुहोस् तपाईँहरू भनेर त्यो हिम्मत कसैमा पनि देखिएको छैन, पहिला मन्त्री भइसकेका प्रधानमन्त्री भइसकेकाहरूमा। तर यतिखेर यो सिचुएसनमा चाहिँ हामी चाहिँ एकदमै शुभचिन्तक जस्तो तरिकाले बोलिरहेको अवस्था पनि देख्छौँ। अब यसमा चाहिँ हामी आम सर्वसाधारण कसरी चाहिँ मूल्याङ्कन? अब होइन, अब सबैको एउटा चाहिँ सबैको हिसाब किताब गर्नुपर्छ जनताले। त्यो बेला आएको हो कि होइन? मैले त्यो प्रसङ्ग जोडिरहेको छु। अहिले के छ भने अहिले आफू अपोजिसनमा भएको बेला या सत्तामा नभएको बेलामा उहाँहरू चर्को बोले पनि, तर आफ्नो पालामा उहाँले के गर्नुभयो त्यसको त हिसाब किताब त जनताले राख्नु पर्यो। सबैलाई इतिहासको कटघरामा उभ्याउनु पर्यो। सबैको चाहिँ के हो भने तपाईँको पालामा के भएको थियो भने प्रश्न गर्न सक्नु पर्यो। एक्ज्याक्टली गर्नै पर्यो नि, तपाईँले के गर्नु एक्ज्याक्टली त्यो प्रश्न चाहिँ उठाउनै पर्यो। सबैको जवाबदेहिता छ र वास्तवमा के हो भने यसमा आजको यो अहिलेको सरकार जिम्मेवार छ। किनभने 6 महिना अगाडि पनि यो कुरा जब नक्सा छाप्यो, औपचारिक नक्सामा पार्नु भनेको के हो भने त्यो एउटा औपचारिक रूपमा त्यसको डिक्लेरेसन हो। अहिलेसम्म के थियो भने डिफेक्टो कन्ट्रोल थियो भारतको, तर त्यसको फर्मल चाहिँ डिक्लेरेसन भएको थिएन। तर जब नक्सामा छाप्यो भनेपछि त्यो चाहिँ के छ एउटा फर्मली चाहिँ इन्टरनेसनली एनाउन्स गर्यो इन्डियाले कि नाउ दिस इज एक्सपोज गरिदियो, मतलब एनाउन्स गरिदियो कि दिस इज ए पार्ट एन्ड पार्सल अफ चाहिँ इन्डिया भनेर त्यो नक्सा आएपछि त्यो भयो। त्यसमा चाहिँ के छ भने अब हाम्रो हेर्नुहोस् प्रधानमन्त्रीजीको मलाई धेरै हास्यास्पद उहाँ कुरा गर्नुहुन्छ। त्यसपछि उहाँले त्यसलाई काउन्टर गर्न सक्नु भएन र यो ओली नेतृत्वको सरकारले जति कसैले गरेको छैन एकछिन मलाई एउटा मा के भयो भने ल कमसेकम नेपालले त कमसेकम आफ्नो नक्सा त छापोस्, आफ्नो चाहिँ के छ भने नक्सा छापोस् भन्ने कुरा गर्दाखेरि अनि उहाँले चाहिँ के छ भने एकदमै त्यो लाइटली र एउटा यो चाहिँ मजाकको जस्तो ठानेर उहाँले भन्नु होइन यो नक्सा सक्साको कुरा किन चाहियो, हामी त भूभागै ल्याउँछौँ भनेर उहाँले कुरा गर्नु हो। र त्यसपछि त्यसको कुनै फलोअप एक्सन छैन। समस्या के हुन्छ भने यस्ता व्यक्तिहरूको समस्या के हुन्छ भने कुरा चाहिँ बिग टक दिइहाल्ने तर त्यो एक्सन चाहिँ जिरो। त्यसको आफ्नो भनाइका प्रति उहाँको कुनै एकाउन्टेबिलिटी कुनै केही छैन। यो अविश्वसनीय नेताहरू जुन छन्, जुन गैर राजनीतिक चरित्र हो। यो गैर राजनीतिक चरित्र भनेको के हो भने तपाईँ आफूले बोलेका कुराका प्रति तपाईँको कुनै जवाबदेहिता छैन। तपाईँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, एकदम पब्लिक कन्जम्सनको लागि एउटा चाहिँ के छ भने यो जति पनि उहाँहरू बोल्नुहुन्छ त्यो चाहिँ उहाँहरूको त्यो भारतमा गएर भारतसँग चाहिँ के छ भने आँखा झुधाएर एउटै टेबलमा बसेर कुरा गर्ने हिम्मत यहाँको कुनै नेतामा छैन। यहाँ बोलिन्छ के को लागि भन्दाखेरि पब्लिक कन्जम्सनको लागि। यहाँ चाहिँ के हो भने यो चाहिँ घरेलु खपतको लागि, घरेलु खपतको लागि, पब्लिक कन्जम्सनको लागि, डोमेस्टिक कन्जम्सनको लागि केही कुराहरू बोलिन्छ। तर साँच्चीकै भन्ने हो भने एउटा नेगोसिएटिङ टेबलमा एउटा सिजन्ड पोलिटिसियन नेपालको चाहिँ तार्किक अडान नछोडेर र एउटा परिपक्व एउटा डिप्लोमेसी गर्न सक्ने, आफ्नो अडानमा रत्तीभर चाहिँ नचुकेर त्यो गर्न सक्ने त्यो स्ट्रङ लिडरसिपै छैन नेपालमा। यो सबै कस्तो छ भने यो चाहिँ कस्तो छ भने अस्थिर राजनीतिज्ञहरू र सबैलाई के छ भने अब विदेशीको आशीर्वादले हामीलाई सत्तामा जान चाहने, सर्टकट बाटोबाट विदेशीको सहयोगलाई चाहिँ भर्याङ बनाएर सत्तामा जाने र उसकै आशीर्वादमा चाहिँ सत्तामा टिकिरहने। किनभने आफ्नो पिपुलमाथि विश्वास छैन, उहाँलाई आफ्नो क्षमतामाथि पनि विश्वास छैन, अरूले यसो टेको लगाइदिन्छ टेकेर आफ्ना नागरिकको माथि पनि विश्वास छैन कुर्सीमा। अनि उहाँहरू चाहिँ के छ भने एउटा चाहिँ सर्ट बाटो, चोर बाटोबाट
पावरमा आउन चाहने त्यस्तो खालको चाहिँ के छ अब दिनेश मनोविज्ञान हावी यो खालको परिदृश्य तपाईँले पनि अहिले भन्नुभयो कि हाम्रो नेतृत्वमा ठुलो समस्या छ, ठुलो विशेष गरी सरकारमा आउनेको त कुरा भइहाल्यो र अहिले हामीले पनि भन्यौँ कि अहिले सरकारमा नरहँदा जुन जसरी ठुल्ठुलो स्वर आइरहेको छ उहाँहरू नै शासन सत्तामा हुँदाखेरि के गर्नुभयो त पब्लिकलाई के उहाँले बताउन सक्नुहुन्छ त्यो प्रश्न अहिले हामीले गऱ्यौँ। अब तपाईँले अहिले के भन्नुभयो भने अघि कि सुरुमा हामीले कूटनीतिक पहल गर्नुपर्छ, एउटा सौहार्दपूर्ण वातावरणमा ल हामीसँग यो छ, अब त्यो फेरि के छ है, फेरि अब कतिको तयारी छ, अब त्यो हाम्रो सरकारसँग त्यो थाहा छैन तपाईँ हामीलाई होइन, यो किसिमको हाम्रो यो प्रमाणहरू छ, यो खालको सन्धि सम्झौता छ, तपाईँलाई सोली सन्धिसम्म पनि जोड्नुभयो र यसरी चाहिँ गर्नुपर्यो, यो त भएन, यो त हुँदै भएन, यो त गम्भीर कुरा हो, सोभरेन्टीमाथिकै अट्याक हो भनेर त्यो खालको एउटा सौहार्दपूर्ण संवाद गर्नुपर्छ। अझ त्रिपक्षीय कुरा आइरहेको छ, चीनसँग पनि गर्न मिल्छ भन्ने कुराहरू आइरहेको छ। यदि त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रियकरण चाहिँ यसलाई गर्नुपर्छ भन्ने खालको कुरा गर्नु, जुन कुरा बिपीले पनि त्यति बेला चीनसँग त्यो खालको संवाद गर्नुभएको थियो। अब यो बताइदिनुहोस्, अब आज जुन किसिमले अहिले बाहिर सडकमा जुन किसिमका विरोधहरू भइरहेका छन् नि, जस्तो चीनको त्यो आधिकारिक एउटा टेलिभिजनले चाहिँ ट्विट मार्फत त्यो सगरमाथा चाहिँ तिब्बतमा भन्यो, फेरि त्यो ट्विट हटायो त्यो केसबाट र अहिले यो पछिल्लो यो प्रसङ्गहरूबाट जुन किसिमले अहिले चीनका राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका पुतलाहरू जलाएर जुन रोडमा जुन किसिमको प्रदर्शन भइरहेको छ, यसले हामीलाई कुनै एउटा पोइन्टमा अथवा सकारात्मक बिन्दुमा पुर्याउँछ अथवा यसले चाहिँ झन् चाहिँ नराम्रो खालको परिस्थिति सिर्जना गर्छ? अब एउटा तपाईँको एनालाइसिस के छ? यसमा म एउटा के भन्छु भने यसमा यसको समाधान चाहिँ के हो भने एउटा परिपक्व र एकदम अडान चट्टानी अडान भएको कूटनीति नै हो यसको, र त्यो चाहिँ एउटा सटल डिप्लोमेसी भनौँ न, र त्यसको लागि एउटा सिजन ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ र सारा चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ। अब यहाँ के हो भने जस्तो नेपालसँग ऐतिहासिक तथ्यहरू छ नि, जस्तो त्यहाँको नागरिकहरूले, त्यहाँ बसोबास गर्ने बासिन्दाहरूले नेपाल सरकारलाई तिरेका प्रमाणहरू छन्, नेपाल गभर्मेन्टलाई तिरेको। अब त्यहाँ चाहिँ के हो भने जनगणना गराएको भनेर चाहिँ प्रमाणहरू छन्, भैरव रिसालले पनि आर्टिकल लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ। र त्यसपछि के छ भने त्यहाँको अब अरू धेरै किसिमका प्रमाणहरू छन्। नेपालको चाहिँ के छ भने र सबभन्दा ठुलो प्रमाण त के हो भने सुगौली सन्धि नै हो। सुगौली सन्धिले ल ठिक छ, त्योभन्दा अगाडिको भूभाग त अब हामीले क्लेम गर्ने कुरो छैन, मानिनुहोस् त्यो एउटा ट्रिटीमा चाहिँ हामीले गुमायौँ, 1/3 ल्यान्ड चाहिँ नेपालले गुमाएको हो। अब त्योभन्दा अगाडिको ल ठिक छ, फर्गेट अबाउट इट। तर सुगौली सन्धिले नेपालको जुन बोर्डर निर्धारण गरेको छ त्यसमा त इन्क्रोच गर्न पाइएन। र वास्तवमा के छ भने सन्धि भनेको त त्यसको निरन्तरता हुन्छ। भारतले यो भन्न पाउँदैन कि यो त हामीले गरेको होइन, यो त ब्रिटिस इन्डियाले गरेको भन्न पाउँदैन। जस्तो 1950 को ट्रिटी त आखिर कतिवटा सरकार चेन्ज भइसक्यो, रेजिमै चेन्ज भइसक्यो, तर चाहिँ के छ भने 1950 को ट्रिटीले त हामी बाँधिएका छौँ नि, बेस त त्यही हो। किनभने के हुन्छ भने त्यो एउटा सोभरेन कन्टिन्युटी भनौँ न, एउटा सर्वेन एउटाले गरेको चाहिँ के छ भने त्यसपछिको गभर्मेन्टलाई त्यो बाध्यकारी हुन्छ। त्यस कारण के छ भने अब सुगौली सन्धिले क्लियर कट डिमार्केसन गरेको छ। त्यहाँको चाहिँ के छ भने बासिन्दाहरूले नेपाललाई तिरेको छ, र त्यस कारण के छ भने अब त्यो ऐतिहासिक जुन तथ्यहरू छ त्यो तथ्यलाई नकार्न सकिँदैन। र त्यस कारण के छ भने अब त्यो नेपालले चाहिँ के हो भने अब लापरवाही चाहिँ के भएको हो भने अलिकति आँखा चाहिँ चिम्लेकै हो। किनभने यहाँ विभिन्न कालखण्डमा के छ भने विभिन्न सरकारहरूले भारत सत्तामा बसिरहनको लागि भारतलाई चिढाउनु हुँदैन, त्यसको आशीर्वाद चाहिन्छ भन्ने नाममा अलिकति आँखा चिम्लेकै हो। तर अब दिस इज हाई टाइम, किनभने भारतले अब त्यसलाई चाहिँ के छ भने अहिलेसम्म यो कुरा मैले बुझेँ। त सडकमा अहिले जसरी जुन खालका परिदृश्य देखेका छन् यसले के समाधान गर्छ? अब यस्तो छ, सडकमा अब एउटा के हो भने यो एउटा स्वतःस्फूर्त हुन्छ। किनभने किनभने अहिले राष्ट्रको चाहिँ जुन भावना छ त्यो मर्माहत भएको छ। त्यो मर्माहत भएकोले, किनभने आखिर टेरिटोरी भनेको के छ भने मान्छेको एउटा कुनै पनि राष्ट्रको लागि त्यो त आधारभूत कुरा हो नि, त्यसमा चाहिँ इन्क्रोच गर्यो भन्दाखेरि त्यो मर्माहत हुन्छ। एउटा कुरा म के भन्छु भने एउटा नेसनल युनिटी चाहिन्छ यसमा। हेर्नुहोस्, यसमा चाहिँ के हो भने कहीँ पनि विभाजित ओपिनियन कहीँ कतैबाट हुनु हुँदैन। होइन, त्यो त कुरै भएन, यस्तो इस्युमा पनि एकता भएन, तर त्यसमा के हुन्छ भने सबभन्दा जरुरी त्यो ठिक छ, अब विरोध हुने पनि छ, तर त्यतिले मात्रै समाधान दिँदैन। समाधानको लागि चाहिँ के छ भने सिरियस होमवर्क चाहिन्छ, सिरियस प्लानिङ चाहिन्छ, सिरियस रूपमा चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ। त्यसका लागि नेगोसिएटरहरू, त्यसका लागि चाहिँ नेपालको चाहिँ डिप्लोमेट
डिप्लोमेट्सहरू, ओपिनियन मेकर्सहरू, इन्टरनेसनल नेपालका फ्रेन्ड्सहरू को छन्। इभेन म के भन्छु भने भारतमा पनि नेपालका फ्रेन्डहरू छन्। भारतको पार्लियामेन्टमा चाहिँ के छ भने नेपाल डेमोक्रेसी ग्रुपै थियो, त्यहाँ चाहिँ के छ भने नेपालप्रति माया राख्ने, सद्भाव राख्ने चाहिँ के छ भने धेरै ठुलो सङ्ख्या छ। त्यहाँको मिडिया छ। भारत चाहिँ के छ भने एउटा भारतभित्रै पनि एउटा डेमोक्रेटिक चाहिँ एउटा चाहिँ त्यहाँ पनि ओपिनियन क्रिएट गर्न सकिन्छ। संसारभरि नै नेपालले अब कल्टिभेट गर्नुपर्ने हुन्छ, रिच आउट गर्नुपर्ने हुन्छ कि हामी सानो मुलुक हौँ, आज हामीलाई चाहिँ के छ भने हाम्रो टेरिटोरी चाहिँ के छ भने इन्क्रोच भएको छ, हाम्रो सार्वभौम सत्तामाथि एट्याक भएको छ। यो चाहिँ बलियो केस हुन्छ है। अन्तर्राष्ट्रिय रूपमा यसलाई नेपालले राम्रोसँग प्रस्तुत गर्न सक्यो भने यो बलियो केस हुन्छ। अन्तर्राष्ट्रिय समुदायले सुन्छ, भारतमा युएनले सुन्छ, युएनमा चाहिँ के छ भने यसको बारेमा प्रश्न उठ्न सक्छ, त्यहाँ पनि चाहिँ के छ भने आवाज उठ्न सक्छ। त्यस कारण के छ भने आखिर अहिलेको इन्टरनेसनल पार्लियामेन्टै त नभनौँ तर त्यसको एउटा प्रारम्भिक रूप त युएन जेनरल एसेम्ब्ली हो, त्यहाँ कुरा उठ्न सक्छ। त्यस कारण के छ भने अब नेपालले चाहिँ के छ भने आफ्नो केस चाहिँ तयार गर्नु पर्यो, केस एकदम तयारीमा बस्नु, एकदम तयार गर्नु पर्यो। यो बाटोले तपाईँलाई के लाग्छ, यो बाटोले मानसरोवर जाने र यो अर्को कुरा यो पनि म भन्छु, यो मौसमी वक्तव्यबाजीले केही पनि म त्यहाँ पनि आउँछु। मौसमी कर्मकाण्डी र मौसमी वक्तव्यबाजीले केही पनि केही लसरबाट लाउँदैन केही। अब यो जुन मानसरोवरको जुन बाटो छ, यो बाटोबाट चाहिँ भारतीयहरूलाई त त्यहाँ जानको लागि सहजता त भइ नै हाल्यो, यसले त चीनलाई पनि लाभ मिल्ला नि होइन? पर्यटक त 2015 को जुन दुईटा देश बिचको जुन अन्डरस्ट्यान्डिङ हो त्यो त्यही नै हो। किनभने चीनको लागि पनि के हो भने त्यो बाटो एउटा सर्टेस्ट ट्रेड रुट हो। किनभने अहिले चाइना र किनभने आजभन्दा 10 वर्ष अगाडि चाइना र इन्डियाको बिचको जुन ट्रेड थियो त्यो एकदमै नेग्लिजिबल थियो। अहिले चाहिँ के छ भने बिलियन एन्ड बिलियन डलरको चाहिँ उनीहरूको ट्रेड चाहिँ बढ्दैछ, तीव्र गतिमा बढ्दैछ, लगानी बढ्दैछ। र भनेपछि के छ भारत चीनलाई पनि के छ भने एउटा सर्टेस्ट रुट, सजिलो बाटो र कम खर्चिलो बाटो, किन हवाई जहाजबाट अरू तरिकाले या चाहिँ के छ भने अरू तरिकाले त्यहाँ सामान पुर्याउने र भारतीय सामानहरू आउने त्यो चाहिँ त्यो खर्चिलो हुन्छ। त्यस कारण के हो भने त्यो त्यो 2015 को 2015 को जुन चाहिँ एग्रिमेन्ट हो त्यो त्यही हो। किन दुईटा देशको चाहिँ के छ भने यो साँच्चै भन्यो भने यो दुईटै देशको एउटा एक किसिमको ग्रान्ड एग्रिमेन्ट छ दुईटै देशको। अब चाहिँ के छ भने भारत र चीनको सम्बन्ध त्यो 1962 को जस्तो छैन। अब के हो भने ठिक छ बर्डर डिस्प्युट छ बिट्विन इन्डिया एन्ड चाइना, तर उनीहरूले त्यो बर्डर डिस्प्युटको इस्युलाई थाती राखेर यो प्याकेज डिल भन्छ। जुन कुरामा सहमति हुन्छ त्यसमा अगाडि बढौँ, ट्रेडलाई बढाउँ, इन्भेस्टमेन्ट बढाउँ, इकोनोमिक बेनिफिट्सहरू लिउँ। मार्केट भारत पनि एउटा ह्युज मार्केट हो, चाइना पनि ह्युज मार्केट हो, मोर देन बिलियन पपुलेसन। त्यस कारण उनीहरूको त्यो छ। त्यस कारण के छ भने त्यो फाइदा दुईटैलाई एक्ज्याक्टली। त्यस कारण म के भन्छु भने यो खालि भारतलाई मात्रै कुरा गरेर हुँदैन, यो चाइनालाई पनि के छ भने हामीले यो नेगोसिएटिङ टेबलमा ल्याउन सक्नुपर्छ। चाइनाको पनि चाहिँ के छ भने ट्रस्ट विन गर्न सक्नुपर्छ। चीन पनि त बोलेको छैन नि, अब नेपालको भूभाग रहेछ भनेर त कहीँ कतै उसले त बोलेको छैन हैन। अब नेपालको प्रयास के नेपालको हाम्रो प्रयास पनि छैन। नेपालको एउटा कुरा के हुन्छ भने हेर्नुस्, म त एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो अन्तर्राष्ट्रिय कूटनीति अन्तर्राष्ट्रिय सम्बन्ध भनेको एकदमै निर्दयी कुरा हो, बुझ्नु हैन? यहाँ कसैले कसैको इन्ट्रेस्ट हेर्दैन, कोही त्यस्तो उदाहरण हैन। हेर्नुस् यहाँ निक्सनले के भन्थे भने, निक्सन एउटा डिप्लोमेसीको जानकार हेनरी किसिन्जरको पनि के भन्थे भने यो जब बाहिर चाहिँ के छ भने दुईटा देशका नेताहरू भेट्दाखेरि बडो सौहार्द्र कुरा भयो, यस्तो भयो, यस्तो फोटो खिचाए, यस्तो चाहिँ डिनर गरे भनेर फोटो आउँछ, तर त्यो केही होइन, त्यो सबै बेकार कुरा हो। भित्र जब उनीहरू नेगोसिएटिङ टेबलमा बस्छन् अनि एक पाइको लागि चाहिँ हार्ड बार्गेनिङ हुन्छ, त्यहाँ कोही कसैका प्रति उदार हुँदैन, सबै चाहिँ के छ भने कठोर रूपमा प्रस्तुत हुन्छ। त्यस कारण एउटा कुरा आफ्नो देशको स्वार्थको लागि हो, आफ्नो देशको स्वार्थको लागि। त्यस कारण एउटा क्लियरली हामीले के बुझ्नु पर्यो भने नेपालको स्वार्थ हेर्ने जिम्मा चाहिँ हामी नेपालीहरूको हो, हाम्रो लिडरको हो। भारतको स्वार्थ भारतले त भारतको स्वार्थ हेर्छ नि, चाइनाले चाइनाको स्वार्थ हेर्छ, अमेरिकाले अमेरिकाको स्वार्थ हेर्छ, नेपालको स्वार्थ किन हेर्छ उसले? त्यस कारण के छ भने हाम्रो डिप्लोमेसी स्ट्रङ डिप्लोमेसी हुनु पर्यो। हामी त कस्तो पुवर भइसक्यौँ भने भुटान जस्तोले को डिप्लोमेसीसँग पनि हामीले बात गरिरहेको हुन्छ। भुटानसँग पनि हामी त्यो लेभलको हाम्रो स्किल छैन। यही शरणार्थीकै इस्युमा चाहिँ कति राउन्ड अफ नेगोसिएसनमा नेपाललाई चाहिँ के छ भने थाङ्नामा सुताएकै हो नि भुटान जस्तो मुलुकले। हामीसँग त्यो हाम्रो यति हेर्नुहोस् एउटा के छ भने म तपाईँले भनौँ, आज भारतमा जानुस् कतिजना नेपाल एक्सपर्ट भेटिन्छन्,
हैन। उनीहरूले वर्षौँदेखि चाहिँ के छ अरे एउटा लगानी गरेको हुन्छ, थिङ्क ट्याङ्क बनाएको हुन्छ, नेपाल एक्सपर्ट, चाइना एक्सपर्ट, फलाना एक्सपर्ट। नेपालको नेपालमा एउटा नेपालभरिमा र कुनै यो चाहिँ मान्छे एकदम इन्डियाले एकदम राम्रोसँग बुझ्दछ, यो चाहिँ इन्डिया एक्सपर्ट हो भनेर एकजना मान्छे देखाउन सक्नुहुन्छ? यो मान्छे आफै सबै एक्सपर्ट भइहाल्छन्। यो मान्छे चाहिँ चाइनालाई राम्रोसँग बुझ्दछ, यो चाइनाको एक्सपर्ट हो, परम्परा हो। यत्रो क्राइसिसमा अहिले चाहिँ के छ भने फरेन मिनिस्ट्रीले कुनै एक्सपर्ट, कुनै चाहिँ के छ भने पोलिटिसियन, कुनै ग्रुप छैन बनाएर कुनै कुराकानी गर्यो? अनि कुर्सीमा बसेर सबै जानकार स्वतस्फूर्त कस्तो भने परम्परा त्यो खालको संस्कार देखिएको छ हाम्रो एउटा म तपाईले भनौँ यहाँ चाहिँ के छ अब हाउ फार इट इज ट्रु, म गलत पनि हुन सक्छु, तर मार्केटमा जे मैले सुनेको छु त्यो के हो भने नेपालको त्यो 1816 को जुन सुगौली सन्धि हो नि, त्यसको अफिसियल कपी नै नेपालसँग छैन, त्यसको ओरिजिनल कपी नै छैन। सुगौली सन्धिको 1950 को जुन ओरिजिनल कपी नै छैन, त्यो कपी नै छैन भनेपछि यो त पुरै लावारिस जस्तो भयो नि। हाम्रो चाहिँ के छ भने फरेन मिनिस्ट्रीसँग के तयारी छ? त्यहाँ कुनै चाहिँ के छ भने टिम अफ एक्सपर्टहरू छन्? यो चाहिँ के छ भने फलाना देश कुनै थिङ्क ट्याङ्क छ? हाम्रो कुनै फरेन पोलिसीमा कुनै थिङ्क ट्याङ्क छ? एउटा परराष्ट्र अध्ययन मामिला भनेर बनाएको छ एकताका, मलाई पनि त्यसमा एकचोटि मलाई पनि अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भनेर मलाई पनि राखेको थियो, त्यसको मिटिङ पनि एक दुईचोटि त्यो खास राम्रोसँग मिटिङ पनि बसेन, त्यसै चाहिँ 2 कार्यकाल पुरा भयो भनेपछि चाहिँ के छ भने एउटा कुनै विषयमा अध्ययन छैन, कुनै तयारी छैन, कुनै चाहिँ के छ भने यो त पुरै लावारिस जस्तो भयो, लथालिङ्ग भयो हैन। हामी हेर्नुहोस् एउटा कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस् लियो रुजले एउटा कुरा के भनेका थियो भने कि यो फरेन पोलिसीको बारेमा कुरा गर्दाखेरि एउटा के हुन्छ भने संसारभरि एउटा सेइङ छ कि कुनै पनि देशको गृह नीतिले डोमेस्टिक पोलिटिक्सले उसको अन्तर्राष्ट्रिय उसलाई विदेश नीति त्यसमा रिफ्लेक्ट भएको हुन्छ, त्यो चाहिँ के छ भने जर्नल रुल हो। तर उनले के भन्छ नेपाल एउटा यस्तो एक्सेप्सनल कन्ट्री हो जसको चाहिँ फरेन पावरहरूले के गर्छन् त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ के छ भने नेपालको पोलिटिक्समा पर्छ। तपाईँ हेर्नुहोस् न 7 सालदेखि अहिलेसम्मको जति पनि चेन्जहरू भएका छन् सबैमा चाहिँ के छ भने सबै के छ भने बाहिरको शक्तिहरू निर्णायक छन्। गजबको जियो पोलिटिक्स है हाम्रो नेपालको। त्यसमा अब अनि जुन बेला त्यसमा के छ भने फरेन पोलिसीको इस्यु भनेको त नेपाल जस्तो मुलुकको लागि लाइफ एन्ड डेथको कुरा हो नि, नेपालको सोभरेन्टी, नेपालको टेरिटोरियल इन्टिग्रिटी। तर सबैभन्दा नेग्लेक्टेड हामीसँग न कुनै एक्सपर्ट छन्, न कुनै चाहिँ के छ भने क्रेडिबल मान्छेहरू छन्, न कुनै कोही नेगोसिएटर छ। र एउटा मान्छे हेर्नुहोस् त्यही मान्छे 3 महिना एउटा मन्त्रालयमा काम गर्छ, त्यसपछि उसलाई अर्कै जिम्मा लगाइन्छ। त्यो प्रभुत्व वर्ग पनि थियो नि, अनि इन्स्टिट्युसनल मेमोरी पनि छैन। त्यो इन्स्टिट्युसनल मेमोरी हुन्छ नि, हामीसँग कुनै इन्स्टिट्युसनल मेमोरी पनि छैन। योभन्दा अगाडिको सरकारले के गर्यो भन्ने कुराको अहिले खोज्न जानुहोस्। प्रभुत्व समूह भनेर पनि बनाइएको थियो, त्यो बनाएको थियो, त्यसलाई त्यसको प्रतिवेदन भारतले फेरि इन्ट्रेस्ट देखाएन, फेरि प्रधानमन्त्रीले बुझ्न चाहनु भएन भन्ने त्यसमा पनि हामी चुक्यौँ। त्यसमा चाहिँ के छ भने अब त्यो बनाइयो, त्यसलाई अब त्यसको रिपोर्ट नै सार्वजनिक भएको छैन र नेपालले यो कुरोलाई राख्न पनि सकेन कि कमसेकम के छ भने यत्रो मेहनत गरेर दुईटै देशका एक्सपर्टहरू, दुईटै इभन भारतका पनि के छ भने एकदमै हाई लेभलका मान्छेहरू त्यसमा राखिएका थिए। अब त्यसको पनि रिपोर्ट चाहिँ कमसेकम सार्वजनिक हुनु पर्यो, त्यसमा चाहिँ के छ भने सरकारहरूले त्यसलाई बुझ्नु पर्यो र त्यो एउटा यत्रो टास्क फोर्स बनाइसकेपछि त्यसको त केही एउटा अर्थ हुनु पर्यो नि, केही त उपयोगिता हुनु पर्यो नि त। भन्दाखेरि के हो भने अब वास्तवमा भन्यो भने नेपालको कुनै आफ्नो डिप्लोमेसी नै छैन। नेपालको कुनै साँच्चीकै भन्यो भने नेपालको कुनै एउटा कन्सिस्टेन्ट फरेन पोलिसी पनि छैन, कुनै यसको चाहिँ इन्स्टिट्युसन हामीसँग मेमोरी पनि छैन, कुनै तयारी पनि छैन। हामीसँग न चाइना एक्सपर्ट छ, न हामीसँग भारत एक्सपर्ट छ, न अमेरिका एक्सपर्ट छ। र हामी चाहिँ के छ भने सबै कुरो एडहक बेसिसमा के छ भने अब अरूले बनाइदिएको स्ट्र्याटेजीमा हामी चाहिँ दौडिरहेको हुन्छौँ। हामी आफ्नो अब दिनेशजी जस्तो भन्दा अब उप प्रधानमन्त्री रक्षा मन्त्री पनि हेलिकप्टरमा जानुभयो भन्ने पनि केही दिन अगाडि समाचारमा आएको थियो, ए बाटो निरीक्षणमा। उहाँले के हेर्नुभयो र वास्तवमा सुन्नु न, वास्तवमा यहाँ के देखिन्छ भने यो सीमाका कुरा अथवा राष्ट्रको कुराहरू चाहिँ जब यस्ता खालका घटनाक्रमहरू आउँछन् जहिले पनि पब्लिक नै रोडमा आउनुपर्ने र पब्लिक जब रोडमा आइसक्छन् त्यो आफै इनिसिएसन लिएर गर्ने कुरा त तपाईँले त यो धेरै गम्भीर कुरा गर्नुभयो, त्यो त धेरै टाढाको कुरा भयो क्या दिनेशजी। जब पब्लिक रोडमा आउँछन्, विरोध हुन्छ, प्रहरीले चाहिँ अलिकति धरपकड गर्छ, त्यस पश्चात बल्ल सरकारको नेतृत्व गर्नेहरूको चाहिँ
अलिकति उहाँहरूलाई चाहिँ बल्ल दिमागमा आउँछ र उहाँहरूको चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु के हो भने आफ्नो मुलुक भनेपछि यो खालि पब्लिकले मात्रै गर्ने काम हो। उहाँहरूको के छ भने मुलुकका प्रति कुनै खास माया छैन। उहाँहरू एकदमै सेल्फ सेन्टर्ड आत्मकेन्द्रित राजनीतिज्ञहरू हो। उहाँहरूको एउटै मात्र कन्सर्न के हुन्छ भने जो सत्तामा छन् त्यो सत्तामा म कसरी लम्ब्याउन सक्छु, एक सूत्रीय कार्यक्रम छ उहाँको एक सूत्रीय एजेन्डा के हुन्छ भने जो सत्तामा छन् त्यो सत्तालाई लम्ब्याउन चाहन्छन्, जो अपोजिसनमा छन् तिनीहरूको एक सूत्रीय एजेन्डा चाहिँ के छ भने सत्तालाई कसरी हत्याउने र विदिन द सेम पार्टीभित्र पनि अब फेरि अपोजिसन खोज्न पनि बाहिर जानु पर्दैन। त्यही एउटै पार्टीमा चाहिँ के छ भने त्यो अपोजिसन भन्दा जुन संविधानले परिकल्पना गरेको जुन अपोजिसन छ त्यो भन्दा चर्को अपोजिसन त्यहीँभित्रै छ, ती तयार छ, तयारी अवस्थामा छ भन्दाखेरि के छ भने त्यहाँ त्यो एउटा के छ भने पार्टिजन एउटा पार्टी फिलिङ भन्ने पनि छैन। त्यो के छ भने यो फलाना व्यक्तिलाई रिप्लेस गरेर म कसरी हुने भन्ने लडाइँ बाहेक यहाँ चाहिँ के छ भने कुनै एउटा सिद्धान्तको कुनै चाहिँ एउटा मातृभूमि के हो, देश कुनै नेसनल इन्ट्रेस्ट जनतालाई के गर्ने एक्ज्याक्टली नेसनल यस्तो गम्भीर कुराहरू छ। तपाईँको नेपालको हेर्नुहोस् न कुनै पोजिसन पेपर छ ल यही ल भन्नुहोस् ल एउटा कुरो अब अहिले त नेपालले एउटा श्वेतपत्र जारी गर्नु पर्यो नि। यो जुन इस्यु आयो यसरी हाम्रो यो यसरी सुगौडी सन्धि भएको थियो, त्यसपछि यो भएको थियो, त्यसपछि यो भएको थियो, त्यसमा चाहिँ के छ भने अहिले अध्ययन गर्यो भने रिसर्च गर्यो भने धेरै कुरा भेटिन्छ। जस्तो ब्रिटिस त्यो बेलाको त्यहाँको जुन अफिसरहरू थिए उनीहरूले ब्रिटिस गभर्मेन्टले लेखेको नोटहरू छ, उनीहरूले आफ्नो सरकारले पठाएको, त्यसमा चाहिँ यो नेपालको भूभाग भनेर उनीहरूले स्पष्ट धेरैवटा कम्युनिकेसनहरूमा त्यो कुरा देखाएको छ। त्यो कुराहरू सबै भेटिन्छ नि। त्यो कुराको चाहिँ के छ भने एउटा आर्काइभमा नेसनल आर्काइभ हुनु पऱ्यो नि। त्यो कुरा त नेपालले सुरक्षित गरेर राख्नु पऱ्यो नि। अरू पनि इन्टरनेसनल डकुमेन्टमा कुनै एक्सपर्टहरूले लेखेको, कुनै विद्वानहरूले लेखेको, त्यो बेलाको चाहिँ भिजिटमा आएकोहरूले लेखेको त्यो कुराहरू त होला नि त्यहाँ। त्यस कारण के हो भने अब त्यो डकुमेन्टहरू त एउटा सुरक्षित राख्नु पऱ्यो र त्यो कुरालाई चाहिँ राखेर नेपालले एउटा आफ्नो पोजिसन पेपर त बनाउनु पऱ्यो नि। यत्रो इस्यु आइसकेपछि अनि खालि कहाँ के तयारी छ? खालि त्यसमा त प्रधानमन्त्रीकै स्टेटमेन्ट आउनु पऱ्यो। उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा स्टेटमेन्ट दिनुहुन्न कि पार्टीको अध्यक्षको नाताले दिनुहुन्छ? पार्टीको अध्यक्षको अहिले के मतलब छ? यो त नेसनको स्ट्यान्ड के हो भन्ने कुरा मात्रै अर्थ लाग्छ क्या। पार्टीको त के छ भने बिहाइन्ड नेपाल भनेरै आउँछ, नेपाल भन्ने आउँछ त जोडिँदै जोडिएन हैन, नेपालको भूभाग भनेर जोड्ने कुरा हो। त्यसकारण के छ भने यो पार्टीको एजेन्डा हो र यो त एउटा नेसनल एजेन्डा हो। त्यसमा के हो भने सबै मेजर पोलिटिकल पार्टिजहरू, ओपिनियन मेकरहरू सबै चाहिँ एक मतले अगाडि आउनु पर्यो। तर त्यसमा चाहिँ के हो भने प्रधानमन्त्रीको कुनै आएको छैन, कुनै नेपालको पोजिसन पेपर छैन र फरेन मिनिस्ट्रीको पनि के छ भने एउटा स्टेटमेन्ट पनि चाहिँ के छैन। अब त्यो पनि वक्तव्य पनि लावारिस जस्तो छ। त्यहाँ अब कोही सिग्नेचर गर्न डराउँदो रहेछन्। अब यस्तो खालको हाम्रो छ, यो खालको परिस्थिति छ भन्दाखेरि के छैन एउटा बलियो ढङ्गले आफ्नो त्यो कुरा भन्न नसक्ने उहाँहरूको तर्क के छैन। होइन संसारभरिकै चलन यस्तो छ। एउटा कुरा के हुन्छ भने आखिर कुनै एउटा व्यक्तिलाई अख्तियारी दिन्छ नि, कसले सिग्नेचर गरेपछि त्यो आधिकारिक मानिन्छ भन्ने त हुन्छ नि, कुनै पनि डकुमेन्टमा त्यो हुन्छ नि। अब दिनेश के छ? अब तपाईँ पनि सडकमा उत्रिरहनु भएको छ? होइन, अब यो त के हो भने हरेक च्यानलहरू हामीले युज गर्नुपर्छ। यसलाई के हो भने प्रेसर चाहिँ लिडर्सहरूलाई दिनै पर्छ। एक किसिमको प्रेसर क्रिएट गर्नको लागि प्रेसर क्रिएट गर्नको लागि नागरिकहरूले आफ्नो हर तरहले आवाज उठाउनु जरुरी छ। हामी यो मुलुक रह्यो हामी सबै रहन्छौँ, मुलुकै रहेन भने हामी कहाँ जाने? होइन, हाम्रो आइडेन्टिटी मुलुक त जोगाउनु पर्यो होइन। त्यस कारण हामी सबैको एउटा आइडेन्टिटीसँग गाँसिएको कुरा हो नि, बेसिक कुरा त त्यही हो नि। त्यस कारण के छैन, हामी सबैको यो चासो र सरोकारको विषय हो। तपाईँ पनि मैदानमा हुनुहुन्छ एकदम। म चाहिँ यसमा चाहिँ हरेक नेपाली हुनैपर्छ र यसमा चाहिँ के छ भने हरेक नेपाली के छ भने एउटा अनकम्प्रोमाइजिङ ढङ्गले यसमा अगाडि बढ्नुपर्छ र एउटा हाम्रो एउटा नेसनल कमिटमेन्ट हुनुपर्छ कि नेपालको चाहिँ भूमि चाहिँ के छ भने हामी कसैलाई पनि दिन सक्दैनौँ। र एउटा कुरा के हो भने नेपालको संविधानले कुनै पनि सरकारलाई नेपालको भूमि अर्को राष्ट्रलाई दिन पाउने कुनै त्यो अथोरिटी नै छैन। किनभने जस्तो संविधानमा के भन्छ भने एउटा चाहिँ के छ भने भौगोलिक अखण्डता। सरकारको काम के हो भने राष्ट्रको पहिलो काम त के छ भने फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने मुलुकको भौगोलिक अखण्डतालाई एउटा सुनिश्चित गर्नु हो। र 1 इन्च जग्गा पनि के छ भने यो सरकारले कसैले दिन सक्दैन। कुनै पनि सरकारले दिन। अब कतिले भन्छ नि राजा महेन्द्रको पालामा यसो भएको थियो बुझाएर दिन पाउँदै राइट्स त हुँदैन होला त्यो दिन पाउँदैन। किनभने के छ भने जुन नेपालको डिफाइन्ड बर्डर छ
त्यो संविधानले यो कुनै पनि सरकारलाई यो अथोरिटी दिएको छैन आफ्नो भूमि त्याग गर्न पाउने चाहिँ के छ भने कहीँ त्यो छुट कसैलाई त्यो छैन। त्यसकारण के छ भने यो सरकारले चाहिँ के छ भने एउटा फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने आफ्नो टेरिटोरियल इन्टिग्रिटीलाई चाहिँ के छ भने कायम राख्नु, त्यसलाई अक्षुण्ण राख्न सक्नु, त्यो चाहिँ बेसिक ड्युटी हो कुनै पनि एउटा राज्यको, कुनै पनि उसको। होइन भने त स्टेट नै खोलास हो नि त, आफ्नो डिफाइन्ड बोर्डरै छैन, जुन देशको एउटा डिफाइन्ड बोर्डर छैन त्यो कसरी राष्ट्र हो? त्यसले त इन्टरनेसनल पर्सनालिटी नै गेन गर्दैन। अन्तर्राष्ट्रिय कानुनले एउटा मान्यता दिनको लागि त्यो देशको एउटा डिफाइन्ड टेरिटोरी हुनु पर्यो, पपुलेसन हुन्छ, गभर्मेन्ट हुन्छ। गभर्मेन्ट चाहिँ के छ भने त्यो गभर्मेन्टको चाहिँ के छ भने आफ्नो टेरिटोरीभित्र उसको इफेक्टिभ कन्ट्रोल चाहिन्छ। हेर्नुहोस्, सार्वभौम सत्ताको एउटा अन्तर्राष्ट्रिय कानुनले परिभाषा गर्दाखेरि के पनि भन्छ भने उसको आफ्नो टेरिटोरीभित्र उसको चाहिँ के छ भने एक्सक्लुसिभ चाहिँ के छ भने कन्ट्रोल हुनु पर्यो, त्यसमा चाहिँ के छ भने उसको कम्प्लिट कन्ट्रोल हुनु पर्यो र त्यहाँ अर्को कुनै पनि राष्ट्रले उसको टेरिटोरीभित्र कुनै पनि एक्टिभिटी आफ्नो ग्रिपमै भएन भने के अर्थ भयो त? त्यही त, त्यो त अर्थै त्यही त सोभरेन्टीको बेसिक नोसन नै त्यही हो नि। त्यो त एउटा बेसिक कुरा अब आफ्नो जमिनमा अरूले कसरी ल्याएर त्यहाँ चाहिँ वर्षौँदेखि त्यहाँ राखिरहेको थियो। ल हेर्नुहोस् त, औपचारिक उद्घाटन भएपछि अहिले बल्ल चाहिँ वास्तवमा के छ भने यो त एउटा गम्भीर विडम्बना छ। एक्ज्याक्टली नि। दुःखको कुरा अहिलेसम्म चाहिँ नेपाल सुतेर बस्यो, आफ्नो आखिर बाटो त एक दिनमा बनेको होइन। अवश्य पनि दिनेशी सूत्र बहसमा यहाँले हामीलाई समय दिनुभयो र एउटा प्रसङ्ग हामी फेरि पनि मैले जोड्न चाहेँ कि हामीले पढ्दै आएको 1,47,181 वर्ग किलोमिटर, हुन त भूभाग बारम्बार नापिँदैन, के हाम्रो यी भूभागहरू जुन अहिले प्रसङ्ग जोडिएका छन् नि, कालापानी, लिम्पियाधुरा, लिपुलेक, के यी भूभागहरू त्यहाँ अटेका थिए कि थिएनन् र के अहिले हाम्रो भूभाग घट्यो कि घटेन त? अब यसमा यो प्रश्नको जवाब कसले दिने? यसको आन्सर कोसँग छ? नापी विभागले दिन्छ? यो चाहिँ के छ भने सरकारले दिनुपर्छ। नापी विभाग होइन, गभर्मेन्ट अफ नेपाल। गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारले दिन्छ। यसको डाटा छ, रेकर्ड छ, एकदम दिनै पर्छ। यो प्रश्नको जवाब चाहिँ के छ भने नेपाली जनतालाई जान्ने मैले फेरि पनि जोड दिन चाहे दिनेश। हजुर, किन तपाईँ हामीले पढेको नि? हो कि होइन? 1,47,181 त्यसमा 1 इन्च जग्गा जुन चाहिँ के छ भने नेपालको टेरिटोरी भनेर भनिएको छ, त्यसमा 1 इन्च पनि केही कतैबाट कटौती भएको हुनु हुँदैन। 1 इन्च पनि कटौती भएको हुनु, त्यो चाहिँ यो सरकारलाई या कुनै पनि सरकारलाई आफ्नो सोभरेन्टी त्याग गर्ने, आफ्नो चाहिँ भूमि त्याग गर्ने अधिकार चाहिँ त्यो कसैलाई अधिकारी छैन। हस् त दिनेश, यहाँले हामीलाई सूत्र बहसमा समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्नु।